अभी हामी त ए चलेगा दौडेगा एक पछि होइन पछाडि उनीहरू त डढाइरहेछ नि म तिमीहरूलाई डिस्टर्ब गर्छु बाटोमा एट्याक गरेर ए कहाँ पुगेको तिमीहरू बोल्दैन नि त फेरि कहाँ पुगिरहेको भने किन बोल्यो तिमीहरू ओ माई गॉड कसो तिन के भ के हो के भएछ अन्त यत्रो बोकेर लानुलाई छ रुक जा ओ माई गॉड त्यसको टाउकोलाई के भएछ भाइ कसले हान्दैछ अर्काको बच्चा टोक्ने अनि फेरि माउ पनि टोक्ने कस्तो फटा रहेछ त्यो त नि लेखाइ दुइटै बाजे गरौँ न यसको त दुइटा पो रहेछ हौ कसले यस्तो बडा छाडीहरू रहेछ तिमीहरू पढ्दा एउटा मात्र हो नि त बडा छ डान्स देखाउँथ्यो मलाई कति डराएको ला त्यसले खायो दिल के अनि तिमीहरूलाई खिच्नु कि अनि ओ मदर साइलेन्ट यसको नङले मलाई झन् पोता रहेछ को त्यो भाइ अनि डराएर हैरान छ होइन मुखमा भएपछि त अनि के माग्छ हो तिमीहरू कस्तो मागे मागे नि ओ के भयो अड्क्यो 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 हो कसले अघि यहाँ सुगर
आज तो हमारा अनुभव तो बाकी सुंदर है।